सो हेलो एभ्रिवान, इट्स मी कृपस खतिवडा फ्रम पोइन्tzero। सो आज पनि हामी एउटा एकदमै इम्पोर्टेन्ट टपिकमा कुरा गरिरहेको छौँ। सो हामीले अहिलेसम्म गरेको सबै भिडियोहरू सबै इम्पोर्टेन्ट टपिक नै छ र अब गर्ने पनि बेसिक कुराहरू नै हुन्छ र एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ। सो धेरै नै बेसिक कुराहरू, प्रायः सबै बेसिक कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है त। सो आज चाहिँ तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नु होला हामी के हेर्न जाँदैछौँ भन्दा आज चाहिँ हामी एप बार भन्ने प्रपर्टिज हेर्न जाँदैछौँ, जो चाहिँ जुन जुन प्रपर्टी चाहिँ अब सबै एपहरू सबैमा काम लाग्ने भइहाल्यो होइन, म्याक्सिमम् सबै ठाउँमा काम लाग्छ। सो एप बार हेरौँ। अब एप बार बनाउनको लागि म एउटा नयाँ फाइल बनाउँछु, एप बार। ओके, अनि एप बारलाई म स्टेटलेसमा राख्छु अहिले, एप बार। ओके, अहिले हामीले राउटिङ हेरेको छैन, सो त्यही भएर हामी सिधै क्लासलाई सिधै कल गरिदिन्छौँ है मेन डट डाटमा। ओके, अब सबैजना पर्फेक्ट क्वेसन भयो। यसलाई के गर्नुपर्छ, इम्पोर्ट गर्नुपर्छ। सो ल यति भइसकेपछि म यतिलाई हटाएर के लेखिदिन्छु, स्क्याफोल्ड। अब हेर्नु है, अब स्क्याफोल्डको यहाँ इम्पोर्टेन्ट रोल आउँछ। स्क्याफोल्डभित्र चाहिँ एप बार भन्ने एउटा प्रपर्टी छ, अनि एप बारभित्र चाहिँ टन्नैवटा प्रपर्टी छ। एप बार भने चाहिँ अब तपाईँलाई कस्तो भन्ने, एप बार भनेको ल मेन यो एप बार, एउटा इमेज डाउनलोड गराएको छु। अन्त एप बार भनेको के हो, एउटा लिडिङ भन्ने हुन्छ, अर्को टाइटल भन्ने हुन्छ बिचमा, अनि यतापट्टि आउनलाई चाहिँ एक्सन भन्छ, अनि तलपट्टिकोलाई चाहिँ हामी बटन नेभिगेसन बार भन्छौँ है। अनि अब यो हामी यो बनाएर हेर्छौँ, यो यति बनाएर हेर्छौँ कसरी बनाउने भनेर। यो ड्रयर हो होइन। अब यसलाई तपाईँले लिडिङ भनेर काम गर्नुभयो पनि हुन्छ, ड्रयरको छुट्टै आफ्नो एउटा प्रपर्टिज पनि छ होइन। अब त्यो हामी हेर्छौँ के हो भन्ने कुरा चाहिँ। सो स्क्याफोल्डभित्र चाहिँ ड्रयर भन्ने प्रपर्टी पनि हुन्छ। अहिले यसलाई नहेरौँ, अहिले हामी चाहिँ एप बारमा हेरौँ। एप बारभित्र एप बार नै कल गर्नुपर्छ, एप बार कल गरेर सो एप बार बन्यो। यति त हामीले पहिल्यै हेरिसकेका थियौँ, यति एप बार बनाउने भनेर। सो एकचोटि ड्रयर पनि हेरौँ। ड्रयरमा ड्रयरै लिन्छ यसले पनि। सो यहाँ हेर्नुभयो भने यहाँ तिनवटा हेर्नु त, तिनवटा के अरे लाइनहरू आयो। यहाँ क्लिक गरेपछि यताबाट ड्रयर आयो नि। सो यो बनाउन सक्नुभयो है। अब तपाईँले ड्रयरभित्र यहाँ हेर्नुभयो, सरी ओके एकैछिन है त, मिस्टेकली मैले यसलाई अफ गरेछु। ओके, ड्रयरभित्र हेर्नुभयो भने ड्रयरभित्र पनि ड्रयरको आफ्नै प्रपर्टिज हेर्नुभयो भने यहाँ टन्नै छैन, चिल्ड्रेन भन्ने छ। सो हामीले ड्रयरलाई एउटा छुट्टै चिल्ड्रेन्सहरू दिएर, आज हामी ड्रयरको कुरा गर्दैनौँ, बट बेसिक कुरा चाहिँ भन्नु लाग्यो है। यहाँ टेक्स्ट राखिदिनु भयो भने टेक्स्टमा चाहिँ ड्रयर भनेर लेखिदिन्छु र यसलाई रन गरौँ है त। सो ड्रयर भनेर चाहिँ यस्तो तिनवटा डट आउने हो होइन। अब तपाईँले त्यसलाई लिडिङ भन्नु र यो लिडिङ भनेर चाहिँ अर्कै हो है, यो ड्रयर भन्नु अर्कै हो। अनि यहाँ अर्को पनि कुनै पनि एउटा कुनै पनि अब जस्तै तपाईँले देख्नुभयो होला आइकन अथवा चाहिँ मोस्टली चाहिँ यहाँ के हुन्छ भने सर्कुलर इमेज हुन्छ नि होइन, तपाईँहरूको आफ्नो प्रोफाइल पेजहरू हुन्छ, त्यस्तोलाई चाहिँ हामी लिडिङमा राख्छौँ। यो ड्रयर भनेर चाहिँ छुट्टै आफ्नो अर्को एउटा प्रपर्टी हो है त। जस्तै यहाँ क्लिक गऱ्यो भने के हुन्छ भने यहाँ माथि हो नि त। अब यसलाई सेन्टरमा राख्थ्यौँ, सेन्टरमा राख्थ्यौँ सही। सो यसरी चाहिँ ड्रयरभित्र पनि के छ भन्ने कुरा चाहिँ यहाँभित्रले डिटर्माइन गर्छ। सो अहिले हामी ड्रयर हेर्दैनौँ, सो त्यही भएर यसलाई म कमेन्ट गरिदिन्छु त। ल अहिले हामी एप बारमा मात्रै हेर्छौँ। सो एप बारमा चाहिँ अब तपाईँले हामी अहिले यो बनाऊँ है, यतिले बनाइहेरौँ पहिला सुरुमा। सो टाइटल भन्ने छ, टाइटलमा चाहिँ अब हामी टेक्स्ट नै राख्छौँ होइन, टेक्स्टभित्र चाहिँ के छ, यहाँ पेज टाइटल भन्ने छ, अथवा जे लेख्नु भने हुन्छ, सरी डबल कोटेसनभित्र पेज टाइटल है। सो सेन्टरमा आयो नि त, सेन्टरमा आयो है त। अब त्यसपछि हामीले अर्को के छ यहाँ, ओके यो तिनवटा आइकनहरू छ भनेपछि अब यो तिनवटा आइकन राख्नुलाई चाहिँ यतापट्टि कुनै पनि तिनवटा आइकन राख्नु पर्यो भने चाहिँ यसलाई हामी एक्सन्स भन्छौँ है त। फ्लटरमा के भन्छौँ, एक्सन्स भन्छौँ। सो हामी यहाँ के गर्छौँ, एक्सन भनेर राख्छौँ। अनि एक्सनभित्र के गर्छौँ, एक्सनभित्र चाहिँ अब हामीलाई के राख्नु छ, यहाँ यो त आइकन हो, यो त आइकन हो। सो हामी के लेख्छौँ, आइकन बटन राख्थ्यौँ है त। आइकन बटनमा अन प्रेसभित्र अहिले केही पनि नराखौँ,
अनि आइकन भन्ने छ, आइकनमा चाहिँ हाम्रो आइसिओएन आइकन भन्ने प्रपर्टी लिन्छ। अनि यसभित्र चाहिँ ओएनएस आइकन्स डट अब हामीलाई के राख्नु छ, फेभरेटवाला राखौँ है त। सो यो यसमा चाहिँ तपाईँहरू फर्स्टमा चाहिँ अलिकति कन्फ्युज हुन सक्नुहुन्छ। आइकन अनि त्यसपछि आइकन अनि त्यसपछि ब्राकेटभित्र चाहिँ आइकन्स डट फेभरेट हुन्छ है त। सो यहाँ त एउटा आइकन आइसक्यो है, यसलाई क्लिक गर्न मिल्छ। ओके, त्यस्तै गरी अर्को पनि एउटा आइकन राख्नु पऱ्यो भने म अहिले सिम्पल यसलाई नै कपी गरिदिन्छु है, किन दुःख गर्नु। अनि फेभरेटको ठाउँमा यहाँ कस्तो खाले छ, सर्चवाला छ है त। सो यहाँ एउटा सर्चवाला राख्थ्यौँ। सो यहाँ त एउटा सर्चवाला आयो। अब तपाईँले याद गर्नु भने अघि यो सेन्टरमा थियो, यतापट्टि आइसक्यो है। अब पर्खिनु म तपाईँले त्यसको पनि भनिदिन्छ। अब 3 डट्स पनि राख्नु पऱ्यो एउटा। सो ओके लाइन, ओके यस्तो लाइन आएछ, ल राख्थ्यौँ है। अब हेर्नु ठिक छ है त। सो हेर्नु त अहिले मैले चाहिँ ठ्याक्क यो फ्लटरमा यो 3टा डटलाई के भन्छ भन्ने कुरा चाहिँ यो आइकन मैले ठ्याक्कै याद गरिनँ। सो त्यही भएर मैले अहिले यसको ठाउँमा चाहिँ यो राख्दैछु, बट अरू चाहिँ सिमिलर यही नै छ है त। अब सो ठ्याक्कै यस्तो भन्यो। अब हामीलाई चाहिँ अर्को एउटा प्रपर्टिज, अब हामीले चाहिँ यो एप बार राख्न जाने, अब एप बारमा क्लिक गर्ने प्रोसेसहरू त स्टेटहरू त सधैँ छ, त्यो त अझै बाँकी नै छ। अब यदि यस्तो भयो अरे यो टेक्स्ट सरी यो टेक्स्ट यो टाइटल छ, यसलाई सेन्टरमा राख्नु पर्थ्यो भने चाहिँ के गर्नु मिल्छ भने सेन्टर टेक्स्ट गरेर यसलाई ट्रु गरिदिन नि मिल्छ है। अब यो ट्रु हो कि यो ट्रु राख्ने कि फल्स, बुलियन हो कि के हो भन्ने थाहा पाउनु चाहिँ के गर्ने भने सेन्टर टेक्स्टमा गएर होभर गर्ने, अनि यहाँ हेर्नु त बुल भनेको छ नि। सो बुलले के मात्रै लिन्छ, हामीले चाहिँ सबैलाई थाहा नै होला सायद, हामीले चाहिँ के गर्छौँ भने कुनै पनि डाटा टाइप्स हो भने चाहिँ यो बुल डाटा टाइप्स, बुल यो डाटा टाइप्स हो एउटा बुल भने पनि यसले चाहिँ ट्रु र फल्स मात्रै लिन्छ है। सो ट्रु गर्दाखेरि चाहिँ हेर्नु त यो सेन्टरमा आयो। अब यदि मैले यसलाई फल्स गरेँ भने के हुन्थ्यो, डिफल्ट यता जान्थ्यो है त। सो नि त हामीले कति राम्रो एउटा एप बार बनाइसक्यौँ एकैछिनमा। अब चाहिँ हामी यसको डेकोरेसन हेरौँ है त। एउटा अब एप बारमा त धेरै प्रपर्टिजहरू हुन्छ होइन, जस्तै यहाँ होभर गरेर हेऱ्यो भने त्यहाँ त टन्नै प्रपर्टिजहरू छ। सो अब हामी चाहिँ एप बारको डेकोरेसनतिर हेर्छौँ है, के छ त हामीसँग एप बारको डेकोरेसन भन्ने कुराहरू है। सो अब हामी सबै यहाँ माथि गर्छौँ। ओके, हामीले के गऱ्यौँ, टाइटल लेख्यौँ, त्यसपछि टेक्स्ट पेज बनायौँ। अब हामी टाइटल स्पेस, एउटा टाइटल स्पेस भन्ने पनि छ, टाइटल स्पेसिङ भन्छ सरी। सो टाइटल स्पेसिङमा 10 दियो भने के हुन्छ हेरौँ है त, स्पेसिङ मिलाउँछ कि यसले। 20 दियो भने त यो अझै यता गयो नि अलिकति। अब यसलाई मैले 50-60 दिएँ अरे, झन् यता गयो है। सो यसले चाहिँ टाइटल स्पेसिङहरू मिलाउँछ। ओके, त्योभन्दा अगाडि एउटा लिडिङ भन्ने प्रपर्टीको पनि हेरिहालौँ है त। लिडिङ, ओके लिडिङमा म के राख्थेँ भने एउटा सर्कुलर अवतार राखिदिन्छु। सो सर्कुलर अवतारको हामीले अहिलेसम्म हेरेको चाहिँ छैन, बट ओके हामी पछि हेर्छौँ है त्यो बारेमा। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा के छ भने त एउटा लिडिङ भन्ने आयो। ठ्याक्क लिडिङले केलाई रिप्लेस गर्थ्यो, ड्रयरलाई रिप्लेस गर्थ्यो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हुन्छ। सो तपाईँले अब यहाँ क्लिक गर्दाखेरि केही पनि खोलिँदैन है। किन यस्तो भयो भन्दाखेरि यो सर्कुलर अवतार भन्ने एउटा हो क्या। यसको कलर चेन्ज गरिदिउँ, जस्तै कि तपाईँले यहाँ चाहिँ इमेजहरू राख्न पाउनुहुन्छ कि यो भित्र इमेज राख्न पाउनुहुन्छ। सर्कुलर अवतारले चाहिँ ब्याकग्राउन्ड कलर लिन्छ होला हो, कलर्स डट रेड राख्थ्यौँ है अहिलेको लागि। सो यो चाहिँ यहाँ चाहिँ एउटा इमेज राख्न मिल्छ, तर यहाँको अघिको ड्रयर त गायब भयो नि। अब तपाईँले याद गर्नु भने चाहिँ तपाईँले यहाँ क्लिक गरेर, मैले यहाँ क्लिक गरेँ पेजमा, यहाँ यसो तपाईँले यसरी स्लाइड गर्नु भने चाहिँ त्यो आउँछ क्या त्यो पेज ड्रयर होइन त, यसरी आउँछ क्या त्यो ड्रयर। बुझ्नुभयो कुरा। यदि यहाँ ड्रयर देखेको छैन आइकन भने पनि यहाँबाट ड्रयर चाहिँ आउँछ। तपाईँले यसरी क्लिक गरेर यसरी आफूलाई के अरे भर्टिकल होरिजेन्टल स्लाइड गर्नु हो भने चाहिँ छेउमा गएर है त। सो अब यहाँभित्र एउटा इमेज राख्न मिल्छ। अहिलेलाई चाहिँ म यो रेड कलरको राखिदिन्छु। अब यसको साइजहरू रेडियस भन्ने छ यसको प्रपर्टिज, रेडियस 10हरू गर्न मिल्छ है। यो भने चाहिँ यसको साइजहरू घटाउने हो बढाउने हो होइन। सो अहिलेलाई चाहिँ हामी यो लिडिङ प्रपर्टिजलाई चाहिँ कमेन्ट गरिदिउँ। सो लिडिङ भन्ने एउटा प्रपर्टी छ जुनले चाहिँ जुन चाहिँ यतापट्टि आउँछ, जसको चाहिँ तपाईँले मोस्टली यो चाहिँ प्रोफाइल पेजहरूमा युज गर्न सक्नुहुन्छ है त। सो अब हामी अर्को एउटा कुरा गरौँ। अर्को छ हाम्रो सेन्टर विजिट त भइहाल्यो। ओके एन्ड ओके, सो इम्पोर्टेन्ट टपिक छ अर्को एउटा टुल बार हाइट भन्ने। अब यसले चाहिँ टुल बार हाइटलाई मेन्सन गर्छ। जस्तो कि मैले 20 राख्दिएँ भने के गर्छ नि त, यो टुल बार हाइट भनेर चाहिँ यसको हाइट हो क्या, यो बारको हाइट कति दिने भन्ने हो। 20 दिँदा त यस्तो खुम्चेर यति सानो भयो है। अब 40 दियौँ भने 50 दियौँ भने के हुन्छ हेरौँ है त। ओके 50 दिँदाखेरि है त।
अब धेरै दियो हेरौँ न त एकचोटि के हुँदो रहेछ यसलाई। 200 दियो भने हेर्नु त यो यति तलसम्म आयो। सो टुल बार हाइटले चाहिँ कुनै पनि तपाईँको यो एप बारको हाइट दिँदो रहेछ, हाइट घटाउने हाइट बढाउने काम गर्दो रहेछ भनेर बुझ्नु है त। सो अहिलेलाई चाहिँ हामी 60 राखिदिन्छौँ जुन चाहिँ डिफल्ट हो। ओके, अब त्यसपछि हामीसँग अर्को छ टुल बार ओपेसिटी भन्ने। टुल बार ओपेसिटी 0 जति राखिदिँदा नि हुन्छ, 8 राखिदिउँ। के भयो यसको ओपेसिटी घट्छ हेर्नु है, के घटेन अहिले 0.1। ओके हेर्नु त घट्यो नि, घटेर देखिनै छोड्यो ए, के भयो घटेर देखिनै छोड्यो ओपेसिटी होइन। सो यसले त्यही काम गर्छ, यसलाई नै अहिलेको लागि चाहिँ कमेन्ट गरिदिउँ। एन्ड अर्को भनेको हामीसँग छ एकदमै अर्को इम्पोर्टेन्ट भनेर चाहिँ तपाईँले एप बारहरू देखिरहनु भएको हुन्छ जुन चाहिँ के अरे यस्तो कर्भ हुन्छ नि। अब जस्तै यहाँ त अहिले ठ्याक्क इन्ड भएको छ, यसको स्याडो पनि छ हेर्नुभयो भने होइन, स्याडो पनि गर्न मिल्छ, स्याडो मेन्सन पनि गर्न मिल्छ, स्याडो कलर पनि राख्न मिल्छ, स्याडोले के लिन्छ भन्ने कुरा, स्याडो बोर्डर रहेछ सबै हेर्न मिल्छ है। सो अहिले चाहिँ हामी स्याडोको कुरा गर्दैनौँ, अहिले चाहिँ हामी यसको सेपको कुरा गर्छौँ है त। सो स्याडो त हामीले अगाडि नै हेरिसकेका छौँ, सो त्यही भएर सेप चाहिँ अब एकचोटि हेरौँ। अब सबै प्रपर्टिजहरू भन्न नि सकिँदैन युट्युबमा, सो त्यही भएर तपाईँले चाहिँ आफै पनि एकचोटि रिसर्च गर्नुपर्ने हुन्छ। सो बोर्डर रेडियस बोर्डर रेडियस रेक्ट्याङ्गुलर बोर्डर भन्ने चाहिँ यसले के लिन्छ भन्दा यसरी होभर गर्नु भने चाहिँ के लिन्छ, राउन्डेड रहेछ, मैले अघि बिगारेँ जस्तो, राउन्डेड रेक्ट्याङ्गुलर बोर्डर है। तपाईँले यसलाई होभर गर्नु भने चाहिँ के दिन्छ, राउन्डेड रेक्ट्याङ्गुलर बोर्डर, यसले चाहिँ साइज लिँदो रहेछ है त। सो अब म यसको लागि के गरिदिन्छु भने बोर्डर भनेर लेखिदिन्छु, बोर्डर रेडियस, अनि हामीलाई थाहा छ बोर्डर रेडियस डट, अब अल सबैतिर गर्ने हो भने चाहिँ सबैतिर भने यता माथि पनि तल पनि यता पनि चारैतिर है। सो अहिले चाहिँ म ओन्लीमा राखिदिन्छु ओन्ली, किनकि मलाई यो के अरे के भन्छ यसलाई, हामीले बटम राइट र बटम लेफ्टको मात्रै चेन्ज गर्नु पर्यो हो नि त। सो त्यही भएर म बटम लेफ्ट लेखिदिन्छु, बटम लेफ्टमा चाहिँ अब रेडियस डट सर्कुलर है त 20 राखिदिन्छु कमा, अनि बटन राइटमा के लेखिदिन्छु, रेडियस डट सर्कुलर 20 है त। ओके हेर्नु त सर्कुलर भयो नि है त। अब यसको कलर चेन्ज गर्नु पऱ्यो भने पनि हामीसँग इजिली हुन्छ, यहाँ गएर एप बारको कलर, ब्याकग्राउन्ड कलर होला, ओके ब्याकग्राउन्ड कलर रहेछ, ब्याकग्राउन्ड कलरमा कलर्स डट रेड राखिदिनु भयो भने यसको कलर सिधै सिम्पल चेन्ज भयो है त। त्यो हामी यसरी कलर पनि चेन्ज गर्न सक्छौँ। ओरेन्ज राख्न मन लाग्यो ओरेन्ज राख्न मिल्छ, रेडै राखिदिइराखौँ रेड है। सो अब एप बारको मेन त यति नै हो प्रपर्टिज। अरू अब एकचोटि हेरौँ है त यहाँ। सो यहाँ कमेन्ट गरेर हेर्दाखेरि अब ब्राइटनेस भनेर चाहिँ अब एकचोटि सर तपाईँलाई सबै भनिदिन्छु। सो एक्सन भनेर हेरिहाल्यो, फ्लेक्स स्पेस भनेर चाहिँ यो बिचको स्पेस हो, बटन भनेर तलको बटन भइहाल्यो, एलिभेसन भनेर चाहिँ अब तपाईँलाई एलिभेसनको मैले पहिला नि भनिसकेको थिएँ, एलिभेसन 10 राख्नुभयो भने चाहिँ यो अझै तल आउँछ हेर्नु है, हेर्नु त अलिकति तल आयो नि, 40 राख्दा देखिन्छ होला, हेर्नु त अलिक तल आयो 40 राख्दाखेरि। सो 10 राख्दा यो माथि जान्छ। सो एलिभेसनको काम यही नै हो है। अरू के छ त हामीसँग हेर्नु पर्ने, अरू स्याडो कलर भनेको उयो, यो स्याडो कलर चेन्ज गर्छ, अनि ब्याकग्राउन्ड कलर हेरिहाल्यौँ। त्यसपछि ब्राइटनेस भने यसको ब्राइटनेस के हुन्छ भन्ने कुरा हो, कति राख्ने भन्ने कुरा हो है। विजेट भइहाल्यो, टाइटल स्पेसिङ भइहाल्यो, टुलबार लिडिङ विजेट भइहाल्यो, लिडिङ विड्थ भइहाल्यो। यो विड्थ हो है, लिडिङ विड्थ भनेको हामीले के अरे ऊ राखेको थियौँ नि, लिडिङ राखेको थियौँ नि, त्यसको विड्थ दिने हो है त। ओके अब यति नै हो, सो यति नै हो है। इम्पोर्टेन्ट प्रपर्टिजहरू चाहिँ यति नै हो, यति नै युज गरेर तपाईँले एप बारमा चाहिँ जस्तो जे नै गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, अनि अर्को भिडियोमा चाहिँ हामी ड्रयर प्रपर्टीको बारेमा हेर्नेछौँ। ड्रयरभित्र चाहिँ कसरी हामी अर्को पेजहरू बनाउने, यहाँ इमेजहरू कसरी राख्ने, यहाँ रो कोलमहरू कसरी राख्ने, एउटा लगआउट कसरी बनाउने होइन, सबै कुराहरू गर्नेछौँ। सो आजको लागि यति नै, एन्ड थ्याङ्क्स फर वाचिङ गाइज, सी यु इन नेक्स्ट भिडियो।